कालेबुङमा भोकल फर लोकलको थिममा आकाश जनसेवा सहकारी समितिले मानिसहरूलाई अब स्वनिर्भर बनाउने दिशामा पहल सुरु गरिसकेको छ। यसै पहल अनुरूप आज समितिले क्षेत्रका नयाँ पथ पसलेहरूलाई स्वनिर्भर बनाउन तयार गरिएको ठेला गाडीहरू डम्बर चौकबाट एक कार्यक्रम बीच हस्तान्तरण पनि गरियो। अब पहाडका युवाहरू अर्काको नोकरी गर्न आफ्नो घर छोडेर जान नपरोस्, पहाडमै केही गरेर खान सकोस् भनेर आकाश जनसेवा सहकारी समितिले उद्यमी युवाहरूलाई ठेलागाडी प्रदान गर्न यो पहल आजबाट सुरुवात गरेको हो। यसरी पहिलो पहलमा 4 बनिएर तयार भएको ठेला बनाएर सोमबार हस्तान्तरण गरियो। दशैं अघिसम्म कम्तीमा 15 ठेला बनाएर वितरण गर्ने योजना रहेको समितिका सचिव नरेन्द्र तामाङले बताएका छन्। स्मरण रहोस्, यो ठेला किस्तीमा प्रदान गरिनेछ। गुणस्तरीय कार्य, सुलभ मूल्य अनि 36 पुरानो विश्वासको पहिचान शिवकोटी प्रिन्टिङ प्रेस। यो एउटा पुरानो नेपाली प्रिन्टिङ प्रेस हो। सम्पूर्ण लेटेस्ट टेक्नोलोजी अनि उच्च स्तरीय डिजिटल ग्राफिक्सका सबै प्रकारका व्यावसायिक प्रिन्टिङ कार्यहरूको निम्ति वान स्टप सोल्युसन शिवकोटी प्रिन्टिङ प्रेस। सम्पर्क निवेदिता रोड, प्रधान नगर, सिलगढी। मेरो नाम सन्दीप प्रधान हो। म बिलमुनलाज बस्छु अलेजकोटमा। मैले ठेला पाउँछु भनेर सोचेको पनि थिइनँ, छिटो पाउँछु भनेर सम्झेको पनि थिइनँ, तर पाएँ, छिटो पाएँ, खुसी लाग्यो। पर्सिदेखि स्टार्ट गर्नेछु, मजाले गर्छु, राम्रोसँग गर्छु। मैले भनेको छु साथीभाइहरूलाई पनि गर्नु भनेर, अरूहरू पनि अरूकोमा काम गरिरहेको छ होइन। म पनि अरूकोमा गर्थेँ, रेस्टुरेन्टमा गर्थेँ, क्याफेतिर गर्थेँ, तर आज म आफ्नै गर्छु भनेर सोचेको थिएँ। त्यसमा मलाई खुसी लाग्यो। म योभन्दा अघि रेस्टुरेन्टमा काम गर्थेँ, गम्बुजमा पनि गरेको पहिला, अनि क्विन्स क्याफेमा गर्दै थिएँ म। हजुर, आकाशलाई धेरै धेरै धन्यवाद छ मलाई होइन दिनु सर। ले विभिन्न प्रकारको कामहरू गरिरहेको तपाईँलाई थाहै छ, बिहिबारे हाटदेखि लिएर विभिन्न प्रकारको, र हामी 4 विभिन्न उद्देश्यमा काम गरिरहेका छौँ। पहाडको जग्गा जमिन बचाउने, पहाडलाई बचाउने, युवाहरूलाई पलायन हुनुदेखि रोक्ने, अनि विशेष रूपमा हाम्रो मान्छेले बचतको हेबिट राख्नुपर्छ भन्ने, र यो सबै काम गर्नुको लागि सोचमा परिवर्तन ल्याउनुपर्छ, हाम्रो मानसिकतामा परिवर्तन आउनुपर्छ भन्ने विषयमा हामी काम गरिरहेका छौँ। र त्यही कामको अन्तर्गतमा चाहिँ युवाहरूलाई पलायन हुनदेखि हामी रोकौँ भन्ने हिसाबमा चाहिँ अब कसरी रोक्ने भन्ने कुराहरू चाहिँ विभिन्न तालिमहरू हामीले दिइरहेका छौँ। र त्यसमा आज चाहिँ हामीले यो 4 ठेला गाडी चाहिँ हाम्रा युवाहरू, दिदीबहिनी, दाजुभाइहरूलाई हामीले दिइरहेका छौँ। र यो हामीले उहाँहरूलाई निशुल्क दिएका होइनौँ, किनभने आकाश कोपरे सोसाइटी पनि कुनै यस्तो ठुलो ट्रस्ट अथवा सोसाइटी अथवा गभर्मेन्ट होइन जहाँ चाहिँ थुप्रो फन्ड छ। यो हामीले उहाँहरूलाई इन्स्टलमेन्टमा दिएका हौँ, र उहाँहरूले इन्स्टलमेन्टमा दिनको अब व्यापार गरेर दिनमा 100 रुपियाँ गरेर उहाँहरूले तिर्नुहुन्छ, र जब उहाँहरूको फुल पेमेन्ट हुन्छ त्यो त्यसपछि उहाँहरू यसको मालिक हुनेछ। र यो ठेलाहरू कहाँ राख्ने छ भन्ने कुरामा यो अहिलेको चाहिँ यो आज जुन बाँडिएको छ यो टाउनमा नै हुन्छ, र टाउनमा राख्नको निम्ति हामीले नगरपालिकासँग पनि पर्मिसन लिइसकेका छौँ। उहाँहरूले हामीलाई पर्मिसन दिनुभएको छ, त्यति हो, कुनै कम्प्लेन आउनु हुँदैन भनेर भन्नुभएको छ। र त्यसले गर्दाखेरि हामीले जहाँ जहाँ ठेला राख्नुपर्छ त्यहाँ भएका चालकहरूलाई विशेष हामीले अपिल गऱ्यौँ, र हामी चालकहरूलाई यहाँबाट धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले एकदमै हामीलाई फोन गरी आज मात्र हामी मेन लाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले हामीलाई बोलाउनु भएको थियो, र के को लागि भन्दा उहाँहरूले भन्नुभयो हाम्रो जुन पार्किङ छ त्यो ठाउँमा पनि तपाईँहरूले गाडी ल्याएर राख्न सक्नुहुन्छ, हामी 4 ठाउँ छोडिदिन्छु भनेर भन्नुभएको छ। यसरी नै यो हाम्रो मेन रोडको चालकहरू उहाँहरू 3 एसोसिएसन हुन्छ, एबिसी, यसरी डिएस गुरुङ रोड, यहाँ मनी रोडको, उहाँहरूले हामीलाई एउटा कोअपरेट गरेर चाहिँ हाम्रो युथहरूले केही गरोस्, हाम्रा युवा पिँढीहरूले भनेर उहाँहरूले सहयोग गर्नुभएको छ, र उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आकाशको तर्फबाट जसले यो गर लानुहुँदैछ आज, जो भाइहरूले, दाजुहरूले अनि दिदीहरूले लानुहुँदैछ, उहाँहरूलाई हामी बिन्ती पनि गर्छौँ कि हाम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने भावना कहीँ न कहीँ जागेर आयो, तर तपाईँलाई त्यस्तो भावनात्मक सपोर्टले तपाईँहरू हुँदैन, तपाईँहरू पनि प्रोफेसनल बन्नुपर्छ। तपाईँहरूले जब काम गर्नुहुन्छ अब भोलिदेखि जुन ठेलागाडीमा जे चिज बेच्नुहुन्छ चिसो नमिठो बेचेर चाहिँ तपाईँहरूले एक दिन खाइदिन्छ होला तर सधैँ खाँदैन, त्यसले गर्दा प्रोफेसनल आउनु पऱ्यो, क्वालिटी दिनु पऱ्यो, दाममा रेटमा पनि तपाईँहरूले सठिक रेट दिनु पऱ्यो। अनि मूल कुरा चाहिँ कोही बेला ठेला गाडी हुने, कोही बेला नहुने, घरमा बिमार भयो, कोनी के भयो, आज त मेरो जिउ दुख्यो,
यो खालके कुराहरू चाहिँ तपाईले नगर्दिनुहोस् है, म अनुरोध गर्छु। र सम्पूर्ण जनसाधारण हाम्रो पहाडलाई माया गर्नुहुने सब जति पनि पहाडवासीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अनुरोध गर्छु, यस्ता भाइहरू जसले काम गरिरहेका छन् हामीलाई उहाँहरूलाई सपोर्ट गरौँ, उहाँहरूलाई सम्मान गरौँ। होइन, उहाँहरूले जे काम गर्दैछ गलत बाटोमा जानुभन्दा केही गरेर खान्छु केही गरेर परिवार पाल्छु भन्दैछ भने उहाँहरूलाई हामीले सपोर्ट गरौँ भन्ने उहाँहरूलाई अनुरोध पनि गर्छौँ। हाम्रो आकाशका जति पनि मेम्बरहरू हुनुहुन्छ, हाम्रो बोर्ड अफ डाइरेक्टरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र सबै जतिले पनि सहयोग गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिँदै यो आज हामीले चारवटा हस्तान्तरण गरेको छौँ। दसैँ अगाडिसम्म हामी कम्तीमा 15 ठेला गाडी हामी दिने हामीले सोच बनाएका छौँ। त्यो ठेला गाडीहरू चाहिँ टाउनदेखि बाहिर 8 माइलतिर, तिर्पाईतिर, रेली रोडतिर, यस्तो ठाउँहरूमा पनि हामी दिनेछौँ। र आज यो फर्स्ट लटमा हामीले दिएका छौँ र उहाँहरूलाई शुभकामना दिन्छौँ अनि सबैलाई धन्यवाद दिन्छौँ। धन्यवाद। तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।